नेपाल सरकार शिक्षा सेवा आयोग प्राथमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2077 बाट हामीले कसरी प्राथमिक तहको परीक्षाको विषयगत परीक्षाको तयारी गर्ने र पाठ्यक्रममा के समावेश रहेका छन् भन्ने विषयको सम्पूर्ण जानकारी दिन म तपाईँहरूको माझ उपस्थित भइसकेको छु विष्णु साउद। यस भिडियोबाट तपाईँलाई सम्पूर्ण जानकारीहरू दिनेछु र कसरी हामीले अध्ययन गर्ने र कसरी तयारी गर्ने विषयगत परीक्षालाई कसरी फोकस गरेर हामीले तयारी गर्न सक्छौँ, कस्तो प्रश्नहरू कस्ता प्रश्नहरू आउँछन् भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। विषयगत प्रश्न हामीलाई चाहिँ पूर्णाङ्क 100 पूर्णाङ्कको सोधिनेछ, जुन समय चाहिँ 3 घण्टा रहनेछ तह प्राथमिक तह अन्तर्गत। अब यसमा तपाईँलाई खण्ड क ख ग भनेर सोधिनेछ। यसमा तपाईँको एकाइ 1मा खण्ड क भित्र हामीले यी सबैभन्दा पहिला जाउँ। खण्ड कमा कुन कुन एकाइहरू समावेश गरेका हुन्छन् त। एकाइ 1मा रहेको छ शैक्षणिक योजना र कक्षा कोठाको व्यवस्थापन। अब यहाँ कक्षा कोठा शैक्षणिक योजना र कक्षा कोठाको व्यवस्थापन सम्बन्धी विभिन्न उपशीर्षकहरू पनि राखेको छ। यसबाट जस्तै हामीले यसमा रहेको छ 1.1 शैक्षणिक योजनाको परिचय, आवश्यकता, निर्माण, प्रयोग, वार्षिक कार्यतालिका, वार्षिक शैक्षिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक कार्यतालिका, कक्षा कोठा व्यवस्थापन, अवधारणा, महत्त्व र कक्षा कोठाको वातावरण बसाइ व्यवस्थापन, यस सम्बन्धी चाहिँ रहनेछन्। यस सम्बन्धी प्रश्नहरू सोधिनेछन्, विषयगत प्रश्नहरू जुन हामीले जुन 11-12मा पढेका सही शिक्षा सम्बन्धी विभिन्न पेडागोजी का विषयहरूलाई तपाईँले खोजेर ती बुकहरूलाई राम्रोसँग अध्ययन गर्नुभयो भने सबै कुराहरू हामी त्यहाँबाट नै पाउछौँ। जुन अर्को रहेको छ शैक्षिक व्यवस्थापन। यो शैक्षिक व्यवस्थापन सम्बन्धी पनि हामीले अध्ययन गरेका छौँ, कक्षा 12मा नै पढेका छौँ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिक र शारीरिक विविधतामा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ शैक्षिक सामग्री र शैक्षिक सुधार सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। शैक्षिक सामग्रीको प्रकारहरूको बारेमा, कसरी निर्माण गर्ने, प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शैक्षिक सामग्रीहरूको कसरी निर्माण गर्ने, तिनीहरूको निर्माण गर्दा के आवश्यकता पर्छ र कसरी प्रयोग गर्ने, यस सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। कसरी सुधार गर्ने, शैक्षिक सुधार गर्न लागि के शैक्षिक सामग्रीहरूको आवश्यकता पर्छ, यसबारेमा अध्ययन गर्नुपर्छ। अर्को रहेछ 1.4मा विद्यालय समुदाय सम्बन्धको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। विद्यालयको विकासमा समुदायको सहभागिता कस्तो हुन्छ, दायित्व के रहेको छ, समुदायको विकासमा विद्यालयको योगदान के छ, विद्यालय र समुदाय बीच सम्बन्ध कस्तो हुन्छ, यस सम्बन्धी पनि प्रश्नहरू तपाईँलाई विषयगत लामो र छोटो प्रश्नहरू तपाईँलाई सोधिनेछ। अर्को रहेको छ बाल मनोविज्ञान, जुन तपाईँले 11-12मा अथवा तपाईँले शिक्षा क्षेत्रमा पढिरहेका बाल मनोविज्ञान सम्बन्धी प्रश्नहरू आउँछन्। जुन बाल मनोविज्ञानमा अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व, बाल मनोविज्ञान भनेको के हो, त्यसको अर्थ के हो होइन, त्यसको शाब्दिक अर्थ के हो, व्यापक अर्थ के हो, त्यसको क्षेत्रहरू के छ, आवश्यकता के छ, महत्त्व के छ, त्यसको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ 2.2मा मानव वृद्धि र विकास। हामीले अध्ययन गर्दा, हामीले भनौँ न तयारी गर्दा यही पाठ्यक्रमको अनुसार नै हामीले जुन पाठ्यक्रम टपिक दिएको छ, जस्तै अर्थ, क्षेत्र, आवश्यकता, महत्त्व हामीले जानेकै नै हुनु पर्यो। अब यो क्षेत्र 4वटा मध्ये एउटा नै आउन सक्छ होइन, किनभने हामीले जुन टपिक हुन्छ टपिक वाइज चाहिँ हामीले पढिरहेको हुनुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ मानव वृद्धि र विकास। मानव वृद्धि र विकासमा वृद्धि र विकासको अवधारणा कसरी आयो, मानव विकासका विशेषताहरू के छन्, मानव विकासका चरणहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्था, मानव विकासका चरणहरूमध्ये यसको परिचय, विकासात्मक कार्यहरू, विशेषताहरू, शारीरिक र संवेगात्मक परिवर्तन तथा प्रभावहरू, रुचिहरू, सङ्कटहरू, पूर्व र उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका बारेमा तपाईँलाई सोध्न सक्छ। अर्को रहेको छ 2.4मा चाहिँ सिकाइ सम्बन्धी, सिकाइको अर्थ के हो, स्वरूप, शैलीहरू कस्ता शैलीहरू हुन्छ, परिपक्वता र सिकाइ बीच अन्तरसम्बन्ध के हुन्छ, सो प्रतिबिम्ब सिकाइ र सिकाइका स्थानान्तरण, स्मरण र विस्मरण, उत्प्रेरणा र सिकाइ सम्बन्धी पनि तपाईँलाई सोधिनेछ। अर्को एकाइ 3मा रहेको छ खण्ड क अन्तर्गत एकाइ 3मा शिक्षण विधि र विद्यार्थीको मूल्याङ्कन, शिक्षण विधि र विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने सम्बन्धी रहेको छ। जस्तै 3.1मा चाहिँ शिक्षण विधिको टपिक रहेको छ। अब यसमा हामीले के पढ्नुपर्छ भने प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शिक्षण विधि, जस्तै तिनीहरूको परिचय, विशेषताहरू, शिक्षण विधिको वर्गीकरण र प्रयोग,
कसरी त्यस्तो शिक्षण विधि हामी कुन विधिको प्रयोग गर्छौँ, कस्ता विशेषता छन् र तिनीहरूको वर्गीकरण के छ, कसरी हामीले प्रयोग गर्छौँ त यस सम्बन्धी चाहिँ जान्न जरुरी हुन्छ। पाठ्यपुस्तक शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्ध कस्तो रहेको छ यसको बारेमा पनि जानकारी हुनु पर्यो। शैक्षणिक विधि प्रविधि रहेको छ 3.2 यसको अर्थ, परिभाषा, महत्त्व, वर्तमान, अभ्यास र व्यवस्थापन र प्रयोगको बारेमा हामीले जानकारी हुनु पर्यो। अर्को रहेको छ परीक्षा र मूल्याङ्कन। परीक्षा र मूल्याङ्कनमा परीक्षाको अवधारणा, परीक्षाको उद्देश्यहरू, परीक्षाका प्रकारहरू, शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, मूल्याङ्कनको अवधारणा, उद्देश्यहरू, प्रकारहरू, मूल्याङ्कनका साधनहरू र प्रयोग र प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका विधि र तथा प्रक्रियाहरूको बारेमा जानकारी हुनु पर्यो। अर्को रहेको छ 3.4 मूल्याङ्कनका अन्य साधनहरू जस्तै अवलोकनबाट गरिने मूल्याङ्कनहरू भयो, श्रेणीमापन गर्ने, रुजुसूची, सञ्चित अभिलेख, घटना वृत्ति अभिलेख र कार्य सञ्चिका। यो तयार गर अथवा तपाईँको यसरी चाहिँ कक्षा यति क्लास कक्षा 4 को अवलोकनबाट कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा नमुना तयार गर। जस्तै रुजुसूची कसरी गरिन्छ, के हुन्छ, श्रेणीमापन के राखेका हुन्छन्, यी सम्बन्धी प्रश्नहरू तपाईँलाई सोधिन सक्छ। एकै 4मा रहेको छ नेपाली भाषा शिक्षण। नेपाली भाषा शिक्षण सम्बन्धी तपाईँको भाषिक सिप शिक्षण रहेको हुन्छ। भाषिक सिप शिक्षणमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ सम्बन्धी रहेको हुन्छ र सम्बन्ध शिक्षण सिकाइ, क्रियाकलाप र शैक्षिक सामग्रीको प्रयोग, पढाइका तत्त्वहरू, ध्वनि, सचेतना, लेखवर्ण, सचेतीकरण, शब्द भण्डार, पढाइ, प्रभाव, बोध र लेखाइ सम्बन्धी रहेका हुन्छन्। 4.2 चाहिँ रहेको छ नेपाली भाषामा पद्य र गद्य शिक्षण पनि रहेका हुन्छन्। त्यसको परिचयको बारेमा, प्रयोजन कसरी गरिन्छ, शिक्षण विधि तथा शिक्षण क्रियाकलाप र भाषिक विकासमा विधाको शिक्षणको भूमिका के हुन्छ भन्ने विषयमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ 4.3 व्याकरण शिक्षण सम्बन्धी। व्याकरणमा हामीले पढ्नुपर्ने हुन्छ वर्णविन्यास तथा लेख्य चिह्नको परिचय, प्रयोग, शब्दकोशको प्रयोग, शब्द भण्डार, उखान, टुक्का, शब्द रचना, वाक्य रचना, वाक्यान्तरको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। 4.4 रहेको छ नेपाली भाषा शिक्षण प्रयोग गरिने शिक्षण विधिहरू तथा मूल्याङ्कनका प्रचलित युक्ति तथा साधनहरूको बारेमा। 4.5 रहेको छ बोध, अभिव्यक्ति र सृजनात्मक लेखन। बोध, अभिव्यक्ति र सृजनात्मक लेखनमा तपाईँलाई अनुलेखन, श्रुति लेखन, अनुच्छेद लेख भनेर आउन सक्छ, बुदा लेखन गरेर आउन सक्छ, साराङ्क लेख भनेर, चिठी लेखन, निवेदन लेखन, निवेदन लेख्ने कुराहरू चाहिँ संज्ञा कार्ड, नियन्त्रण कार्ड, वाद विवाद, संवाद लेखन भनेर तपाईँलाई 5 नम्बर 10 नम्बरको सोध्न सक्छ। एकै 5मा रहेको छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेर रहेको छ, जसबाट सामाजिक अध्ययनको परिचय, महत्त्व, एकीकृत पाठ्यक्रमकोमा मेरो सेरोफेरो र शिक्षण सम्बन्धीबाट बढी सोधिने हुन्छ। र तपाईँको 5.2 रहेको छ समाज र संस्कृतिको बारेमा। समाज, संस्कृति र मानवीय सम्बन्धको सामाजिक समस्या, कारण के हुन् र समाधान कसरी गर्ने, सरकारी गैर सरकारीको निकायको भूमिका के हुन्छ त समाजका समस्याहरूको बारेमा, यस सम्बन्धी आउन सक्छ। हाम्रो पृथ्वी र भूगोलको बारेमा, पृथ्वीको परिचय, बनावट, विश्व मानचित्रको कुराहरू, नेपालको अवस्थित, नेपालको भौगोलिक र प्रशासनिक विभाजनको कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। ऐतिहासिक गतिविधिका बारेमा, नेपालको प्राचीन काल, लिच्छवी काल, मल्लकाल, सामान्य जानकारी, आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान, विक्रमसम्म 2007 सालको क्रान्ति उपलब्धि, नेपालमा सङ्घीय गणतन्त्रको परिचय र विशेषताहरूको बारेमा तपाईँले ऐतिहासिक गतिविधिको बारेमा पनि जानकारी हुनुपर्ने हुन्छ। अर्को रहेको छ 5.5 नागरिक सचेतना र मानव मूल्य शिक्षा सम्बन्धी पनि हामीले, जस्तै नागरिक शिक्षा भनेको के हो, नागरिक मौलिक हक अधिकार बारेमा, सामाजिक मूल्य मान्यताहरूको बारेमा आधारित शिक्षाको बारेमा, नेपालको राज्य संरचना, सङ्घ, प्रदेश, स्थानीय तहको गठन प्रक्रिया तथा काम, कर्तव्य, अधिकार बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अब खण्ड खमा रहेको छ एकै 6मा अङ्ग्रेजी भाषा शिक्षण। अब अङ्ग्रेजी भाषा शिक्षणमा कुन टपिकबाट सोधिन्छ भने टिचिङ ल्याङ्ग्वेज स्किल रहेको छ। टिचिङ ल्याङ्ग्वेजमा चाहिँ टिचिङ लिस्निङ हो, टिचिङ स्पिकिङ, टिचिङ रिडिङ एन्ड टिचिङ राइटिङबाट सोध्न सक्छ। टिचिङ ग्रामरमा तपाईँको एक्जुलेटरी भर्बहरू भयो, टेन्सका कुराहरू, नाउन्स, एडजेक्टिभ, प्रिपोजिसन एन्ड आर्टिकलबाट। अनि 6.3मा छ कम्पेरियन्स आइटम डेभलपमेन्ट रहेको छ, जस्तै म्याचिङ, फिल इन द ब्ल्याङ्क्स, मल्टिपल चोइस एन्ड सर्ट एन्सर द क्वेसन, पजल बक्स सल्भिङ आउन सक्छ। अर्को रहेको छ ल्याङ्ग्वेज फङ्सनमा आउन सक्छ, इन्ट्रोड्युसिङ द वान सेल्फ अथवा ग्रेटिङ एक्सपिरियन्स एन्ड नेड, एक्सप्रेसिङ द एक्सपिरियन्स, expressing the likes and dislike, describing the people, place, thing, requesting and the responding,
विषय सम्बन्धी तपाईँको ल्याङ्ग्वेज फङ्सनबाट आउनसक्छ। अर्को रहेको छ टेक्निक फर द इङ्ग्लिस टिचिङमा आउनसक्छ। युज अफ द टेक्स्ट बुक कसरी प्रयोग गर्ने, प्रिपेरिङ द लेसन प्लान, युजिङ द ल्याङ्ग्वेज गेम, पियर वर्क, ग्रुप वर्क, युज अफ द क्लासरुम ल्याङ्ग्वेज सम्बन्धी तपाईँलाई सोध्न सक्छ। अर्को रहेको छ 21.7मा गणित शिक्षण सम्बन्धी। गणित शिक्षणमा आउनसक्छ तपाईँको 7.1मा ज्यामितिबाट समतलीय चित्रहरू जस्तै त्रिभुज भयो, चतुर्भुज भयो, वृत्त सम्बन्धी ज्ञान तथा समस्या समाधान आउनसक्छ 5 नम्बरको प्रश्नहरू। अर्को रहेको छ 7.2मा चाहिँ अङ्कगणित सम्बन्धी अङ्क र सङ्ख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरूको बारेमा, भिन्न दशमलव, प्रतिशत, समयका प्रकारहरू र क्रियाहरू, दूरी, परिमिति, क्षेत्रफल र आयतन, समय, मुद्रा र नापतोल सम्बन्धी आउनसक्छ। 7.3मा बीजगणितबाट बीजगणित व्यञ्जनको जोड, घटाउ, गुणन, भाग, सरलीकरण तथा समीकरण सम्बन्धी प्रश्नहरू तपाईँलाई दिइनेछ। 7.4मा चाहिँ गणित शिक्षण सम्बन्धी विषयहरू जस्तै आधारभूत तह 1 देखि 3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षण, गणित शिक्षण र शिक्षकको पेशागत विकासको लागि प्रविधिको प्रयोग कसरी गर्ने भन्ने विषयमा रहेको छ। तपाईँलाई यहाँ चाहिँ डाइरेक्टली प्रश्नहरू दिएर डाइरेक्ट सोल्भ गरेर भनेर होइन कि तपाईँले कसरी शिक्षण गर्न सक्नुहुन्छ। गणित शिक्षण जस्तै अङ्कगणितको जोड कसरी सिकाउनुहुन्छ, यसरी कक्षा 1मा अङ्कहरूको 2 अङ्कको जोड कसरी तपाईँले सिकाउनुहुन्छ, प्रश्न पार्नुहोस् भनेर तपाईँले एउटा व्याख्यात्मक तरिकाले तपाईँले प्रश्नहरू सोधिन सक्छ। अर्को रहेको छ 1.8मा विज्ञान तथा प्रविधिको शिक्षणको बारेमा रहेको छ। 8.1मा विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधिको बारेमा। यसमा विज्ञान अध्ययनको खोज, अवलोकनको प्रयोग, लम्बाइ चौडाइ, पिण्ड, समयको नाप, सूचना तथा सञ्चार प्रविधि, विज्ञान शिक्षणका सूचना सञ्चार प्रविधि प्रयोगबाट तपाईँलाई सोधिन सक्छ। र जीव र वातावरण सम्बन्धी, जीव र वातावरणको वर्गीकरण, जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरू, जनावरहरूको वर्गीकरण, ढाड भएका, ढाड नभएका, बिरुवाहरूको वर्गीकरण, जमिनमा र पानीमा पाइने, फुल फुल्ने नफुल्ने, एकदलीय, द्विदलीय, यस्ता प्रश्नहरू तपाईँलाई जस्तै प्रयोगात्मक प्रश्नहरू तपाईँलाई सोध्न सक्छ। कसरी तपाईँले जस्तै फुल फुल्ने र नफुल्ने एक कक्षाको विद्यार्थीलाई तपाईँले कसरी तपाईँले पढाउनु अध्ययन गराउनुहुन्छ, कसरी उहाँलाई सिकाउनुहुन्छ, सहज पाठमा कसरी गर्नुहुन्छ भनेर एउटा घुमाउरो पाराले तपाईँलाई प्रश्नहरू सोधिन सक्छन्। जीवन प्रक्रिया अन्तर्गत जनावर बिरुवाहरूको जीवन प्रक्रियाको बारेमा, बिरुवाहरूका विभिन्न भागहरू र तिनीहरूका कार्य, जनावर र बिरुवामा हुने प्रजनन प्रक्रियाको सामान्य जानकारीहरूको बारेमा तपाईँलाई सोधिन सक्छ। पदार्थ शक्तिको बारेमा, पदार्थका प्रकार, पानी, हावा, चट्टान पदार्थका भौतिक गुणहरू, शक्तिका विभिन्न स्वरूपहरू, परिचय, महत्त्व, स्रोत र उपयोगिताहरू रहेका छन्। र अर्को रहेको छ 8.5मा अन्तरिक्ष रहेको छ। सूर्य र सौर्य परिवारहरूको बारेमा, सूर्य र सौर्य परिवारको बारेमा तपाईँले जानकारी लिनुपर्ने हुन्छ। 1.9मा रहेको छ स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कलाबाट तपाईँलाई प्रश्नहरू सोधिनेछ। यसमा रहेको छ 9.1मा व्यक्तिगत स्वच्छता तथा वातावरण सरसफाइको बारेमा। 2मा रहेको छ प्राथमिक उपचारहरूको बारेमा, यसको महत्त्व, पारिवारिक समुदाय स्वास्थ्य, घर, विद्यालय हुने दुर्घटना, प्राथमिक उपचार, दुर्घटनाबाट बस्ने उपायहरू, धुम्रपान, मद्यपान, लागु पदार्थको दुर्व्यसनबाट व्यक्ति, परिवार, समाजलाई पर्ने असर र यसबाट बस्ने उपायहरूको बारेमा हामीले तयारी गर्नुभयो, अध्ययन गर्नु पर्यो। शारीरिक शिक्षाका आधारभूत सिपहरूको बारेमा तपाईँले सोध्न सक्छ। सृजनात्मक कलाको बारेमा सोध्न सक्छ। र अर्को रहेको छ 1.10मा भाषा र पाठ्यक्रम। अन्तिम रहेको छ 1.10 भाषा र पाठ्यक्रम। पाठ्यक्रमको अर्थ के हो, परिभाषा के हो, महत्त्व के छ, तत्त्वहरू के छन्, पाठ्यक्रम तत्त्वहरू, पाठ्यक्रम निर्धारणका आधारहरू के छन्, प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना कस्तो रहेको छ, यस्ता प्रश्नहरू सोधिन्छन् भने 10.2मा चाहिँ स्थानीय पाठ्यक्रम भनेको के हो, यसको महत्त्व के छ, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्ध कस्तो व्यवस्था रहेको छ भन्ने सम्बन्धी सोध्न सक्छ। अर्को रहेको छ 10.3मा स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया र प्रयोगहरूको बारेमा सोध्न सक्छ। र 10.4मा स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्था, बहुभाषी समाज र भाषिक विविधतामा सोध्न सक्छ। 10.5मा रहेको छ नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरू जस्तै संवैधानिक व्यवस्था, कानुनी र संरचना व्यवस्थाहरूबाट तपाईँलाई सोधिन सक्छ। अब रहेको छ वैशिष्ट्यीकरण तालिका, जुन कुनै एकाइबाट कति प्रश्नहरू सोधिन्छन् र कस्तो प्रश्न तपाईँलाई सोधिन्छ भन्ने विषयमा रहेको छ। जस्तै एकाइ 1बाट शैक्षणिक योजना र कक्षाकोण व्यवस्थापनबाट एक प्रश्न सोधिन्छ, जुन 10 नम्बरको लामो उत्तर दिने तपाईँलाई सोधिनेछ। लामो उत्तरमा तपाईँलाई डबल 2-3 वटा प्रश्नहरू जोडेर तपाईँलाई सोधिन सक्छ। अर्को रहेको छ 2 नम्बरमा
बाल मनोविज्ञानबाट एउटा प्रश्न सोधिन्छ 5 नम्बरको। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट सोधिन्छ एउटा प्रश्न 10 नम्बरको। त्यसै गरी नेपाली भाषा शिक्षणबाट सोधिन्छ 2टा 5 प्रश्नहरू, एउटा लामो उत्तर 10 नम्बरको, एउटा छोटो उत्तर 5 नम्बरको। 15 नम्बरको नेपाली भाषा शिक्षणबाट सोधिनेछ। अर्को रहेको छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणबाट एउटा प्रश्न 10 नम्बरको सोधिनेछ। अङ्ग्रेजी शिक्षणबाट एउटा प्रश्न 10 नम्बरको। गणित शिक्षणबाट एउटा प्रश्न 10 नम्बरको। विज्ञान तथा प्रविधिबाट एउटा प्रश्न 10 नम्बरको। स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला 1+1 गरेर 5 नम्बरको 2टा प्रश्न 10 नम्बरको सोधिनेछ। भाषा पाठ्यक्रमबाट एउटा प्रश्न 10 नम्बरको। टोटल 12वटा प्रश्न तपाईँहरूको लागि 100 मार्क्सको सोधिनेछ। यो पाठ्यक्रम 2 खण्डमा विभाजन गरेको छ र 5 रङ रहेको छ। 77 साल 3 महिना 27 गतेदेखि लागू हुने रहेको छ। यसरी नै तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ कुन क्षेत्रबाट कुन अङ्कमा आउँछ, कुन लामो प्रश्न आउँछ, कसरी आउँछ भन्ने विषयमा तपाईँलाई जानकारी गराए। यसै आधारमा तपाईँले विभिन्न टेक्स्ट बुकहरू चाहिँ पुस्तकहरू तपाईँले खोजेर चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसै सम्बन्धी नोट गरेर तयारी गर्न सक्नुहुन्छ।